Distributor 9851 000 505 Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिकामा सर्वोच्चको आदेशपछि एमालेमा माधव नेपालहरू वैद्य बादलहरू अवैध शीर्षकमा समाचार राखिएको छ। 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरेर 10औं महाधिवेशन आयोजक कमिटी बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई सर्वोच्च अदालतले अवैध ठहर गरेको छ। त्यस्तै त्यहाँ अब ओलीजीको भूमिका कस्तो हुन्छ त्यसैमा हाम्रो रणनीति तय हुन्छ, एमाले उपाध्यक्ष भीम रावलको भनाइ राखिएको छ। त्यसैगरी एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले सर्वोच्च अदालतको आदेशको एमालेको एकतालाई सहयोग पुग्छ भनेर बताउनु भएको छ। त्यस्तै त्यही समाचार आजको नागरिक दैनिकमा ओलीलाई एकपछि अर्को धक्का शीर्षकमा समाचार राखिएको छ। नागरिकता अध्यादेश कार्यान्वयन नगर्न आदेश उपशीर्षकमा अर्को समाचार राखिएको छ। सर्वोच्च अदालतले कार्यपालिकाले राजनीतिक उद्देश्यले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशलाई छदम ठहर गर्दै कार्यान्वयन नगर्न बिहिबार अन्तरिम आदेश जारी गरेको छ। कानून बनाउने जिम्मा संसदको भएको जनाउँदै सर्वोच्च अदालतले संसदमा विचाराधीन अवस्थामा रहेको नागरिकता सम्बन्धी विधेयक अहिले संसद नभएका बेला अध्यादेश मार्फत ल्याउनुपर्ने कुनै कारण नदेखेको ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गरेको भोलिपल्टै अध्यादेश ल्याउनु शंकास्पद समेत मानेको छ। संविधानको धारा 114 मा भएको अध्यादेश सम्बन्धी व्यवस्थाको दुरुपयोग गर्दै ल्याइएको अध्यादेशमा टेकेर नागरिकताको प्रमाणपत्र दिएमा कानूनी जटिलता थप्ने सर्वोच्चको ठहर छ। 3 वर्षदेखि संसदमा विचाराधीन रहेको नागरिकता विधेयक तत्काल के आवश्यक परेर अध्यादेश जारी गर्नु परेको हो इजलासले भनेको छ। नागरिकता ऐन 2063 मा थप घर संशोधन गर्नुपर्ने भए संसद प्रक्रियागत रूपमा गर्न भनिएको छ। उक्त ऐन संशोधनका लागि संघीय संसदको राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभा पठाएको अवस्था रहेको छ। त्यही नै महाधिवेशन आयोजक समितिले मान्यता पाएन शीर्षकमा अर्को समाचार राखिएको छ। सर्वोच्च अदालतले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेपछि नेकपा एमालेको कार्यवाहीमा परेका प्रदेशसभा सदस्यलाई पुनर्बहाली गर्दै अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह रावतको एकल इजलासले प्रदेश सदस्यहरू अमरबहादुर थापा, प्रकाश ज्वाला, कुर्मराज शाही र नन्दबहादुर बुढालाई कार्यवाही गर्ने निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको 2078 वैशाख 10 मा बसेको दोस्रो बैठकको निर्णय भनी उल्लेख गरिएको बेहोरालाई मान्यता नदिएको हो। यो सँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले बनाएको एमालेको 10औं महाधिवेशन आयोजक समितिले कानूनी मान्यता नपाएको अवस्था देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गत वैशाख 3 मा कर्णाली प्रदेश सभामा विश्वासको मत लिने क्रममा एमालेका 4 जना सांसदले फ्लोर क्रस गरेका थिए। पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै एमालेले गत वैशाख 14 मा उनीहरूलाई कार्यवाहीको निर्णय गरेको थियो। कार्यवाहीपछि पदमुक्त भएका उनीहरूले त्यसविरुद्ध सर्वोच्चमा रिट निवेदन गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिले गरेको 2078 वैशाख 10 मा बसेको दोस्रो बैठकको निर्णय भनी नेपाल कम्युनिस्ट पार्टीको लेटर प्याडमा उल्लेख गरेको कर्णाली प्रदेश सभाका सदस्य र कर्णाली प्रदेश संघीय दलको सदस्य पद समेतबाट निष्कासन गरेको निर्णय तथा सो आधारमा वैशाख 12 मा नेकपा कर्णाली प्रदेशसभा संसदीय दलको कार्यदलको प्रदेशसभा सचिवालय कर्णाली प्रदेशलाई लेखेको पत्र र सो आधारमा निर्वाचन आयोगलाई गरेको पत्राचार कार्यान्वयन नगराउनु बिहिबार जारी आदेशमा भनिएको छ। निवेदकहरूलाई कर्णाली प्रदेशसभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी कर्णाली प्रदेश संसदीय दलको सदस्य पदको हैसियतमा यथावत काम गर्न दिनु भनी यो अन्तरिम आदेश जारी गरिदिएको हो। एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको पहिलो बैठकमा भएको निर्णयको हवाला दिँदै प्रदेशसभाबाट निष्कासन गर्नु गलत रहेको सर्वोच्चको ठहर छ। त्यही नै अर्को गण्डकीमा एमाले सरकार ढल्यो शीर्षकमा अर्को समाचार राखेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विश्वासको मत पाउन असफल भएका छन्, जसले गर्दा उहाँ मुख्यमन्त्री पदबाट मुक्त भएका छन्। पछिल्लो समय उत्पन्न राजनीतिक परिस्थितिका कारण मुख्यमन्त्री पद गुमाउने उहाँ पहिलो नेता बन्नुभएको छ। मत विभाजन प्रक्रियामा जाँदा मुख्यमन्त्री गुरुङको पक्षमा 27 र विपक्षमा 30 सांसद उभिएका थिए। त्यसपछि
प्रदेश सभामुख नेत्रनाथ अधिकारीले मुख्यमन्त्री गुरुङले मागेको विश्वासको मतको पक्षमा बहुमत नपुगेकाले विश्वासको मत असफल भएको घोषणा गर्नुभयो। उहाँलाई मत दिने 27 जना सांसद एमालेका हुनुहुन्थ्यो। गण्डकी प्रदेशसभामा 60 सदस्य छन्, जसमध्ये कांग्रेसका 15, माओवादी केन्द्रका 11, जनता समाजवादी पार्टी जसपाका 2 तथा राष्ट्रिय जनमोर्चा राजमोका 2 सांसदले विपक्षमा मत दिए। विश्वासको मत दिने आशा गरिएका जनमोर्चाका कृष्ण थापा र स्वतन्त्र सांसद दीपक मनाङ्गी राजीव गुरुङले भने मुख्यमन्त्री गुरुङको पक्षमा मत हालेरन् थापा तटस्थ बसे भने मनाङ्गी मतदान प्रक्रियामै अनुपस्थिति रहे। यसअघि प्रदेश 2, कर्णाली प्रदेश र सुदूरपश्चिम सरकारले विश्वासको मत पाइसकेका छन्। लुम्बिनी प्रदेशमा भने पहिलो कार्यालयबाट राजीनामा दिएर शङ्कर पोखरेलले लगत्तै बहुमतको सरकार गठन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रभाव क्षेत्र मानिने गण्डकी प्रदेशमा उहाँकै विश्वास पात्र गुरुङले विश्वासको मत लिन नसक्दा एमालेलाई नराम्रो झट्का लागेको विश्लेषण गरिएको छ। मुख्यमन्त्री गुरुङ ठूलो दलको हैसियतमा अल्पमतको सरकारको नेतृत्व गर्दै गत वैशाख 29 गते दोस्रो पटक मुख्यमन्त्री बन्नुभएको थियो। त्यसकारण उहाँले बाध्यात्मक संवैधानिक व्यवस्था अनुसार 1 महिनामा विश्वासको मत लिनुपर्ने अवस्था थियो। यसअघि नै उहाँ नेकपाको 2/3 नेतृत्व गर्दै करिब 3.5 वर्ष मुख्यमन्त्री बन्नुभएको थियो। गुरुङले विश्वासको मत गुमाएसँगै गण्डकी प्रदेशमा अब नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। यसअघि संविधानको धारा 168, 1, 2 र 3 अनुसार सरकार गठन प्रक्रिया पूरा भइसकेकाले अब सोही धारा 168 को 5 अनुसार बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गर्न सक्ने प्रदेशसभाका कुनै पनि सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्न सक्ने प्रावधान रहेको छ। यसअघि कांग्रेस, माओवादी केन्द्र, जसपा र जनमोर्चाको समेत समर्थनमा ल्याइएको अविश्वासको प्रस्तावको पक्षमा बहुमत पुग्न नदिन मुख्यमन्त्री गुरुङले मनाङ्गेलाई गत वैशाख 16 गते खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको थियो। कुन्दा नाइकेको छवि बनाएका मनाङ्गे पहिले कार्यालयमा 11 दिन मन्त्री बन्नुभएको थियो। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामा ढुङ्गा गिट्टीको निर्यात रोक्न 12 वर्ष अघि नै दिएको थियो, संसदीय समितिले निर्देशन शीर्षकमा समाचार राखिएको छ। ढुङ्गा गिट्टी बालुवा उत्खननले सिङ्गो तराई नै सङ्कटमा पर्नुका साथै वातावरणीय क्षति तीव्र भएको भन्दै तत्कालीन व्यवस्थापिका संसदको प्राकृतिक स्रोत साधन समितिले निर्यात रोक्न 12 वर्ष अघि नै सरकारलाई निर्देशन दिएको थियो। सांसद चन्द्रदेव जोशीको संयोजकतामा गठित उपसमितिले स्थलगत अध्ययन गरेर 2066मा चुरे भावर लगायत क्षेत्रको ढुङ्गा गिट्टी बालुवा उत्खनन र निकासी अध्ययन प्रतिवेदन तयार गरेको थियो, जसमा भनिएको थियो चुरे भावर, महाभारत र शिवालिक क्षेत्रबाट अत्याधिक अनियन्त्रित र अव्यवस्थित रूपमा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरेर विदेशमा निर्यात गरिँदा जैविक र भौगोलिक वातावरण विनाश मात्र होइन, तराई नै सङ्कटमा पर्न सक्ने सम्भावना देखियो। चुरे विनाशको प्रतिकूल प्रभावले समग्र मुलुकमा वातावरणीय असर, बाढी पहिरो, चुरे क्षेत्रका बासिन्दाको जीवन जोखिममा परेको देखियो। यही प्रतिवेदनका आधारमा 20 पुस 2066मा समितिले ढुङ्गा गिट्टी रोडा ग्राभेल बालुवा उत्खनन र निकासी रोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, स्थानीय विकास, वन तथा भू संरक्षण, गृह, वातावरण, भौतिक योजना तथा निर्माण, उद्योग, आर्थिक, वाणिज्य तथा आपूर्ति र श्रम तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको थियो। समितिको अध्ययन प्रतिवेदनमा भनिएको छ नेपालको मेचीदेखि महाकालीसम्मको दक्षिणी भागमा पर्ने चुरे तथा महाभारत लगायतका क्षेत्रबाट अव्यवस्थित, अनियन्त्रित र अनधिकृत टावरले डोजर तथा एक्सकाभेटर समेत प्रयोग गरी ठूलो मात्रामा ढुङ्गा रोदा बालुवा उत्खनन र संकलन गरी स्वदेश तथा विदेशमा बिक्री गर्ने कार्यले तराईको उर्वरा भूमिलाई संरक्षण गर्ने सौन्दर्यका रूपमा रहेको चुरे उजाड हुँदै गएको छ। नेपालको अन्न भण्डारको रूपमा रहेको तराई हुँदै भारततिर बग्ने नदीको माथिल्लो भागमा ढुङ्गा बालुवा अव्यवस्थित र अनियन्त्रित रूपमा भित्रदा नहरहरूमा पानी चढ्न नसकी सिँचाइमा समस्या परेको छ भने अर्कोतर्फ चुरेको पारिस्थितिकी प्रणालीमा प्रतिकूल असर परी चुरेबाट भूस्खलन भई तराईमा रहेको उत्पादनशील र उर्वरा भूमि बगरमा परिणत हुन जाने सम्भावना छ। त्यतिखेर ढुङ्गा गिट्टी बालुवाको ठेक्का साविकका जिल्ला विकास समितिले लगाउने गर्थे। राजस्व सङ्कलनका नाममा क्षेत्र नै पहिचान नगरी सिङ्गो नदी नालामा एक्सकाभेटर र ठूला मेसिन प्रयोग गरेर दोहन गरिएको पाइयो, प्रतिवेदनमा उल्लेख छ।
निकासीका लागि सडकमा गुड्ने सवारीले सडकहरू क्षतविक्षत पारेको पनि अध्ययन प्रतिवेदनमा उल्लेख छ। निकासीबाट प्राप्त हुने र राजस्वभन्दा सडक पुनर्निर्माणमा धेरै गुणा बढी खर्च हुने प्रतिवेदनले औँलाएको थियो। ढुङ्गा गिटी विदेशी निर्यातका कारण अत्यन्त ठूलो असर परेको क्षेत्र सडक हो। सडक विभागले नै झण्डै 570 किलोमिटर सडक बिग्रिएको जनाएको छ। यसको पुनर्निर्माणमा प्रति किलोमिटर 2 करोडका दरले 5 अर्ब 54 करोडदेखि 11 अर्ब 40 करोड लागत लाग्ने अनुमान छ, प्रतिवेदनमा भनिएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा निर्वाचन आयोगलाई छैन हतार शीर्षकमा समाचार राखिएको छ। निर्वाचन आयोगले आगामी कार्तिक 26 र मङ्सिर 3 गते हुने प्रतिनिधि सभा निर्वाचन तयारी साउनदेखि मात्रै अगाडि बढाउने भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाईका क्रममा रहेको र निर्वाचन तयारीका लागि समेत पर्याप्त समय रहेकाले आयोगले यस्तो निष्कर्षमा पुगेको हो। यसअघि गत पुस 5 गते प्रतिनिधि सभा विघटन भई वैशाख 17 र 27 गते तोकिएको निर्वाचनका लागि भने आयोगले तत्कालै तयारीको काम अघि बढाएको थियो। आयोग स्रोतका अनुसार संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाईकै क्रममा रहेको र निर्वाचनका लागि 5 महिना बाँकी रहेकाले तयारीको काम तीव्र नबनाएको हो। सरकारले निर्वाचन घोषणा गरिसकेपछि त्यसको तयारी गर्नु आयोगको संवैधानिक दायित्व हो। त्यसमा हामी प्रतिबद्धता छौँ, एक आयुक्तले भने। तर अहिले 5 महिनाभन्दा बढी समय छ। मुद्दा सर्वोच्च अदालतमा सुनवाईकै क्रममा छ, समाचारमा भनिएको छ। त्यस्तै डाक्टरमाथि हातपात शीर्षकमा अर्को समाचार राखिएको छ। कर्णाली प्रदेश आयुर्वेदिक औषधालय कालागाउँका 2 जना डाक्टरमाथि हातपात भएको छ। कर्णाली प्रदेश आयुर्वेदिक औषधालयले सञ्चालन गरेको कोभिड अस्पतालको ड्युटी सकेर घरतर्फ जाँदै गरेका डाक्टर शङ्कर रिजाल र डाक्टर यादव उपाध्यायमाथि बिहिबार बेलुका 6 बजेतिर 3 जना युवकले अस्पतालको गेटमै आक्रमण गरेका हुन्। कोभिडका बिरामी हेरेर घरतर्फ जान अस्पतालको गेटमा पुगेका बेला फोन आयो, कुरा गर्दै थिए। डाक्टर रिजालले भने एकाएक 3-4 जना युवकले आक्रमण गरे। उच्छृङ्खल युवकको आक्रमणबाट डाक्टर रिजालको मुख र कुममा चोट लागेको छ। उनीहरूले अस्पतालमा पनि ढुङ्गामुढा गरेका थिए। प्रहरीले आक्रमणमा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कनक शाहीले आक्रमण गर्नेलाई पक्राउ गरेर ल्याएको र अनुसन्धान भइरहेको, किन आक्रमण भयो र अनुसन्धान खुल्न बाँकी रहेको जानकारी दिनुभयो। त्यस्तै आजको नयाँ नागरिक दैनिकमै फेरि मन्त्री परिषद विस्तार शीर्षकमा समाचार राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 मन्त्री र 1 राज्य मन्त्री थप गरी फेरि मन्त्री परिषद विस्तार गर्नुभएको छ। यही जेठ 7 गते गरेको मन्त्री परिषद विस्तारलाई लिएर सर्वोच्च अदालतले लिखित जवाब पेश गर्न आदेश दिएको 2 दिनपछि बिहिबार प्रधानमन्त्री ओलीले एमालेका 7 सहित 8 जनालाई मन्त्री परिषदमा थप्नु भएको हो। यो सँगै मन्त्री परिषदमा 25 सदस्य बनेको छ। आजको नागरिक दैनिकमा समाचार उल्लेख छ। त्यस्तै आजको नयाँ पत्रिकामा अध्यादेशको शासनमाथि सर्वोच्चको लगाम, नागरिकता अध्यादेश रोकिएकाले अन्य अध्यादेशमाथि पनि प्रश्न शीर्षकमा समाचार राखेको छ। अन्य आदेशमाथिको पनि प्रश्नमा सर्वोच्च अदालतको आदेशबाट सरकारले ल्याएका अन्य अध्यादेशमाथि पनि प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद छलेर पटक पटक अध्यादेश मार्फत महत्त्वपूर्ण नियुक्त गर्दै आउनु भएको छ। पछिल्लो पटक गत वैशाख 21 ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत सरकारले 11 संवैधानिक निकायमा 20 पदाधिकारी नियुक्त गरेको थियो। यही अध्यादेशमा गत वर्षको 30 मङ्सिरमा पनि ल्याएर विभिन्न निकायका 38 जना पदमुक्त नियुक्ति गरिएको थियो। तर 5 पुसमा संसद विघटन गरेपछि मात्रै नियुक्ति सार्वजनिक गरिएको थियो। अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भएपछि मात्रै बैठकको कोरम पुग्ने व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरी अध्यक्ष सहित 3 जना उपस्थित हुँदा पनि निर्णय गर्न सकिने व्यवस्था बनाएको थियो। बैठकमा सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता भने सहभागी थिएनन्। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकको भित्री पृष्ठमा गण्डकीमा एमाले सरकार ढल्यो शीर्षकमा समाचार राखिएको छ। प्रदेशसभा पूर्ण कार्यकाल चलोस् भन्ने चाहन्छु, गुरुङको भनाइ राखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफूले प्रदेशसभा पूर्ण कार्यकाल चलोस् र संघीयताको सबलीकरण काम होस् भन्ने चाहेको बताउनु भएको छ। गण्डकी प्रदेशसभाको बिहिबारको बैठकमा विश्वासको मत माग्दै मुख्यमन्त्री गुरुङले राजनीतिक तरल बने पनि संयमता अपनाएर अगाडि बढ्न आग्रह गर्नुभएको हो।
त्यस्तै बालबालिका र खोप नलिएका तेस्रो लहरको जोखिममा शीर्षकमा अर्को समाचार राखिएको छ। अबको 4 देखि 6 महिनाभित्र सबै उमेर समूह तेस्रो लहरको कोरोना संक्रमणको जोखिममा रहेको विज्ञले औँलाएका छन्। नेपालमा अहिले पनि करिब 8% जनसङ्ख्याले मात्र खोप लिएका र बाँकीका बारेमा अन्यल रहेको अवस्थामा खोप नलिएका उमेर समूह जोखिममा पर्ने उनीहरूको तर्क छ। विकसित राष्ट्रहरूले तेस्रो लहरको जोखिममा खोप नलिएका 18 वर्ष मुनिका बालबालिकालाई पर्ने प्रक्षेपण गरिरहेकै बेला नेपालमा स्वास्थ्यको विज्ञले भने भिन्न धारणा रहेको छ। त्यसै गरी अर्को समाचार राखिएको छ। संक्रमित व्यवस्थापनमा तातोपानी गाउँपालिका अब्बल शीर्षकमा आजको नागरिक दैनिकको भित्री पृष्ठमा समाचार राखिएको छ। त्यसै गरी आजको नयाँ पत्रिकाको भित्री पृष्ठमा प्रदेशसभा सत्ता समीकरणमा विपक्ष उत्साही, सत्ता पक्षमाथि दबाव शीर्षकमा समाचार राखिएको छ। कर्णाली र सुदूरपश्चिममा सरकार सुरक्षित गरेको तथा प्रदेश 2मा नयाँ समीकरण बनाएको विपक्षी गठबन्धन अब गण्डकी र लुम्बिनीमा आफ्नो नेतृत्वमा सरकार बनाउने कोसिसमा। प्रदेश 1 र बागमतीमा बजेट मार्फत सरकारमाथि दबाव बनाउने र फेरबदल गर्ने गृह कार्य शीर्षकमा समाचार राखिएको छ। त्यसै गरी कोभिडका 1643 बिरामी सघन उपचार कक्षमा शीर्षकमा अर्को समाचार आजको नयाँ पत्रिकाको भित्र पृष्ठमा राखिएको छ। चिकित्सक भन्छन् दैनिक संक्रमण दर ओह्रालो लागे पनि सघन उपचार कक्षमा उपचाररत बिरामीको संख्या भने सन्तोषजनक रूपमा घट्न सकेन। त्यस्तै त्यही काठमाडौँ महानगरपालिकाले रोक्यो खोप कार्यक्रम शीर्षकमा अर्को समाचार राखिएको छ। काठमाडौँ महानगरपालिकाले 60 देखि 64 वर्ष उमेर समूहका लागि दिँदै आएको कोभिड विरुद्धको चिनिया खोप भेरोसेल शनिबारदेखि स्थगित हुने भएको छ। महानगरको शहरी स्वास्थ्य महाशाखाले सूचना जारी गर्दै अर्को सूचना नआउन्जेलसम्म खोप कार्यक्रम स्थगित भएको जनाएको छ। विभागका प्रमुख हरिबहादुर कोहले जारी गरेको विज्ञप्तिमा भनिएको छ स्वास्थ्य सेवा विभागबाट जेठ 28 गतेबाट भेरोसेल खोप जिल्लालाई छुट्याएको संख्या पूरा भइसकेको सूचना प्राप्त भएकाले जेठ 28 गतेबाट महानगरपालिकाले 1 देखि 32 वटा वडाहरूमा सञ्चालन गर्दै आएको खोप अभियान अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। खोप कार्यक्रम 32 वटै वडामा खोप केन्द्र बनाएर लगाउन थालिएको थियो। आजको नयाँ पत्रिकाको भित्र पृष्ठमा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छन् विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब विदेशको खबर। संयुक्त राज्य अमेरिकाले आगामी अगस्त महिनादेखि विश्वका 92 मुलुकका लागि फाइजरले उत्पादन गरिरहेको 50 करोड डोज खोप वितरण सुरु गर्ने जनाएको छ। व्हाइट हाउसका अनुसार राष्ट्रपति जो बाइडेनले न्यून आय भएका र अफ्रिकाका 92 मुलुकका लागि फाइजरका खोप खरिद गरेर बिक्री गर्ने घोषणा गर्नुभएको छ। कोरोना भाइरस महामारी विरुद्ध लड्न यस ऐतिहासिक अभियानले ठूलो मद्दत पुग्ने व्हाइट हाउसले जनाएको छ। यो खोप सन् 2021 को अगस्तबाटै विभिन्न मुलुकका लागि ढुवानी हुन थाल्नेछ। यस वर्षको अन्तिमसम्ममा 20 करोड डोज खोप वितरण हुनेछ भने बाँकी 30 करोड डोज सन् 2022 को पहिलो 6 महिनाभित्रै ढुवानी भइसक्नेछ। व्हाइट हाउसको विज्ञप्तिमा उल्लेख छ। संयुक्त राज्य अमेरिकाले यस अघि नै कम्तीमा 8 करोड डोज खोप वितरण गर्ने घोषणा गरिसकेको छ र उक्त खोप यही जुन महिनाभित्रै वितरण गर्ने योजना छ। कुनै पनि मुलुकले कोभिड विरुद्धको खोप यति ठूलो परिमाणमा उपलब्ध गराउने घोषणा गरेको यो पहिलो अवसर हो। संयुक्त राज्य अमेरिकाले वितरण गर्ने घोषणा गरिसकेको 8 करोड डोज खोपमध्ये करिब 75% खोप कोभ्याक्स मार्फत वितरण हुनेछ, जबकि 25% खोप तत्काल आवश्यक पर्ने र संक्रमण बढी देखिएका मुलुकलाई वितरण गरिनेछ। झण्डै 1 करोड 90 लाख डोज खोप कोभ्याक्सले प्राप्त हुनेछ। करिब 60 लाख डोज खोप दक्षिण र मध्य अमेरिकी मुलुकहरूले प्राप्त गर्नेछन्। अब खेलकुद। युरोकप फुटबल प्रतियोगिताको 16औं संस्करण आजबाट सुरु हुँदैछ। इटालीको रोममा टर्की र इटाली बीचको खेलसँगै युरोपका औपचारिक रूपमा सुरु हुनेछ।
टर्की र इटली बीचको खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। ओलम्पिक स्टेडियममा हुने उद्घाटन खेलमा दुवै टोली जित निकाल्दै सुखद सुरुवात गर्ने लक्ष्यमा रहनेछन्। यसपटक युरोकप युरोपको विभिन्न देशको 11 शहरमा आयोजना हुनेछ। प्रतियोगितामा सुरु भएको 60 वर्ष पुगेको अवसरमा युरोपका 11 शहरमा प्रतियोगिता आयोजना गर्न लागि हो। जुलाई 11 मा सकिने युरोकपमा 24 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको फाइनल खेल लन्डनको वेम्बली स्टेडियममा हुनेछ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नयाँ पत्रिकामा विपद व्यवस्थापनको पूर्व तयारी गर शीर्षकमा सम्पादकीय प्रकाशित छ। वर्षाले विनाश निम्ताएपछि हारगुहार मचाउनुभन्दा पूर्व तयारी गरी अहिलेको विपद व्यवस्थापन सम्बन्धी संस्था र स्थानीय सरकारलाई बलियो र उत्तरदायी बनाउनु जरुरी छ, सम्पादकीयमा भनिएको छ। त्यस्तै वर्तमान राजनीतिको समाजशास्त्र शीर्षकमा अविन ओझाको अग्रलेख प्रकाशित छ। सहस्रवादी नेपाली पुस्ताले हालसम्म पूर्ण बहुमतको 5 वर्ष स्थिर सरकारको अनुभव गर्न पाएको छैनन्, लेखमा भनिएको छ। त्यस्तै राजनीतिमा एक व्यक्तिको मृत्यु, एक भोट घट्नु होला, तर गरिखाने परिवारमा आर्थिक रूपले सक्रिय एक सदस्यको अकालमा मृत्यु हुनु भनेको त्यो परिवारको एक पुस्ता गरिबीमा धकेलिनु हो, लेखमा भनिएको छ। त्यस्तै आजको नागरिक दैनिकमा सँगै नियति प्रदेशतिर शीर्षकमा सम्पादकीय राखेको छ। जसले सत्ता टिकाउने हो त्यसले जस्तासुकै माग पूरा गर्नुपर्ने अवस्था छ। जसरी केन्द्रमा ओलीले काम चलाउ सरकारलाई समेत पटक पटक पुनर्गठन गर्दै आएका छन्, त्यसै गरी प्रदेश सरकारहरूले पनि आफू अनुकूलका अभ्यास गरिरहेका छन्, सम्पादकीयमा उल्लेख छ। त्यसै गरी सेनाले गर्छ शीर्षकमा युवराज गौतमको लेख प्रकाशित छ। राष्ट्र स्थायी घर भएकाले सेनाले राष्ट्रलाई तहस नहस हुनबाट बचाउनुपर्छ भन्ने हाम्रा पुराना ग्रन्थ र शास्त्रमा स्पष्ट लेखिएको छ। राजनीति गर्नेहरूले राष्ट्रलाई पतन गरिरहँदा वा अनाथ बनाउँदा व्यावसायिक र संविधान अनुकूल हिँड्ने प्रतिज्ञाको कुनै महत्त्व हुँदैन। कुनै अङ्गमा क्यान्सर भएमा त्यसलाई काट्ने कि चाट्ने, सेनाले त्यसको पक्ष लिएर बेलैमै राष्ट्र बचाउनु पर्ने धेरैको अभिमत पाइन्छ, लेखमा भनिएको छ। त्यसै गरी खोप उपलब्धताको अन्तर कम हुनुपर्छ शीर्षकमा जोसेफ बोरेलको लेख प्रकाशित छ। कोरोना महामारीले स्वास्थ्य विश्वव्यापी सार्वजनिक वस्तु हो भन्ने कुरालाई पुनः स्मरण गराइदिएको छ, लेखमा भनिएको छ। अब आजको सुविचार। जानिराख तिमी पनि प्रेम बाँड्छौ, उति नै प्रेम प्राप्त गर्छौ अज्ञात। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले सर्वोच्चको आदेशपछि एमालेमा माधव नेपालहरू वैद्य, बादलहरू अवैध, टुङ्गा गिटीको निर्यात रोक्न 12 वर्ष अघि नै दिएको थियो संसदीय समितिले निर्देशन, अध्यादेशको शासनमाथि सर्वोच्चको लगाम, फेरि मन्त्री परिषद विस्तार, ओलीलाई एकपछि अर्को धक्का र युरोकप आजबाट इटली र टर्की भिड्दै लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायो। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसार स्वार बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।